हे एभ्रीबडी वेलकम टु माई च्यानल है त आज चाहिँ मैले फेरि चाहिँ होइन के भन्छ 268 वैशाखमा सोधेको सिभिल इन्जिनियर म्याटरको क्वेसन लिएर आएको छु है त यो माथिमा चाहिँ मैले टिपिदिएको चाहिँ सिलेबस हो होइन मैले सिलेबस अनुसार चाहिँ कुन च्याप्टरबाट कति मार्क्सको सोध्छ भनेर चाहिँ मैले यहाँ टिपिदिएको छु है त लेट्स स्टार्ट द भिडियो है त त्यस्तै गरी यहाँ हेर्नु त च्याप्टर वान भनेको इन्ट्रोडक्सन टु सिभिल इन्जिनियरिङ मेटेरियलबाट 3 मार्क्सको सोध्छ त्यस्तै गरी च्याप्टर 2 भनेको बिल्डिङ स्टोनबाट 4 मार्क्सको सोध्छ त्यस्तै गरी च्याप्टर 3 भनेको क्ले प्रोडक्टबाट चाहिँ 4 मार्क्स सोध्छ त्यस्तै गरी च्याप्टर 4 भनेको लाइमबाट हामीलाई 3 मार्क्स सोध्छ त्यस्तै गरी च्याप्टर 5 भनेको सिमेन्टबाट 5 मार्क्सको सोध्छ त्यस्तै गरी च्याप्टर 6 भनेको मोटानबाट 3 मार्क्सको सोध्छ त्यस्तै गरी च्याप्टर 7 टिम्बरबाट चाहिँ 4 मार्क्स सोध्छ त्यस्तै गरी च्याप्टर 8 भनेको मेटल एन्ड एलोइजबाट 5 मार्क्स सोध्छ त्यस्तै गरी तपाईँलाई के हुन्छ च्याप्टर 9 भनेको पेन्ट एन्ड भर्निसेसबाट 4 मार्क्स हुन्छ त्यस्तै च्याप्टर 10 भनेको स्पल्ट भिटुमिन टार एन्ड मिसेलेनियस मेटेरियलबाट चाहिँ 5 मार्क्स हो त्यस्तै गरी जम्मा भनेको तपाईँलाई चाहिँ 40 मार्क्सको हामीलाई के भन्छ यो सिभिल इन्जिनियरिङ मेटेरियलको फाइनल इक्जाममा सोध्छ है त त्यस्तै गरी म तल जान्छु है त त्यस्तै गरी यहाँ तल जम्म है त्यस्तै गरी हामीलाई चाहिँ यो सिभिल इन्जिनियरिङ म्याट्रिक सब्जेक्ट भनेपछि जम्मा हामीलाई 40 मार्कको मात्र इक्जाम हुन्छ है त जसमा चाहिँ हामीले चाहिँ 16 पास गर्नुपर्ने हुन्छ इक्जामको समय भनेपछि 1.5 घन्टा दिन्छ है त ठिक छ 268 वैशाखमा सोधेको क्वेसन है त त्यसै गरी क्वेसन नम्बर 1 हेर्नु त क्वेसन नम्बर 1 चाहिँ तपाईँलाई के भन्छ ब्रिक्सको बारेमा सोधेको छ है त ठिक छ यो क्वेसन चाहिँ तपाईँलाई रिड गर्नु होला हेर्नु होला यो चाहिँ तपाईँलाई 3 क्वेसन सोधेको छ यसमा एउटा चाहिँ 2 मार्क्सको एउटा 1 मार्कको एउटा 2 मार्क्सको है त यो चाहिँ तपाईँलाई च्याप्टर 2 सोधेको क्वेसन हो है त बिल्डिङ स्टोन के हुन्छ च्याप्टर 3 सोधेको क्वेसन हो है त क्ले प्रोडक्टबाट सोधेको क्वेसन हो है त यो क्ले प्रोडक्ट भनेको तपाईँलाई ब्रिक भनेको क्ले प्रोडक्टमा आउँछ त्यसै त्यही भएर यो चाहिँ च्याप्टर 3 सोधेको क्वेसन हो है त ठिक छ त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी क्वेसन नम्बर 2 हेर्नु त क्वेसन नम्बर 2 भनेको सिमेन्टको बारेमा सोधेको छ होइन अन्त वाट डु यु मिन बाई ग्रेड C43 सिमेन्ट भनेर सोधेको छ 1+4 है त ठिक छ सिमेन्टको बारेमा सोधेको छ यो चाहिँ तपाईँलाई च्याप्टर 5 सोधेको त है त ठिक छ त्यस्तै गरी क्वेसन नम्बर 3 हेर्नु त एडमिक्सरको बारेमा सोधेको छ तपाईँलाई 3 मार्क्स सोधेको छ है त यो चाहिँ तपाईँलाई के भन्छ एडमिक्सर भनेको तपाईँलाई के भन्छ यो च्याप्टर तपाईँलाई 4 सोधेको क्वेसन हो है त ठिक छ त्यस्तै गरी म तल जान्छु है त त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी यहाँ हुन्छ क्वेसन नम्बर 4 हेर्नु त क्वेसन नम्बर 4 भनेको डिफाइन सिजनिङ अफ टिम्बर भनेर सोधेको छ यो चाहिँ तपाईँलाई 1, 2, 3 क्वेसन सोधेको छ यो चाहिँ 5 मार्क्स सोधेको छ है त यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर 7 सोधेको है त त्यस्तै गरी क्वेसन नम्बर 5 हेर्नु त वाट डु यु मिन बाई हिट ट्रिटमेन्ट प्रोसेस यो भनिन्छ तपाईँलाई 1, 2 लिस्ट अफ द अब्जेक्टिभ हिट ट्रिटमेन्ट भनिन्छ एक्सप्लेन आइसोथर्मिक एनेमिङ विथ स्केच भनिन्छ 5 सोधेँ यो चाहिँ तपाईँलाई के भन्छ च्याप्टर 8 सोधेको है त मेटल्स एन्ड एलोइजबाट सोधेँ है त त्यस्तै गरी क्वेसन नम्बर 6 हुन्छ वाट आर डिस्टेम्पर यो भनेपछि च्याप्टर 9 भनेपछि पेन्ट एन्ड भर्निसेसबाट सोधेको है त 2, 3, 4 मार्क्सको सोधेको छ त्यसै गरी च्याप्टर 7 क्वेसन नम्बर 7 हेर्नु त वाट इज स्टोन भनेपछि तपाईँलाई च्याप्टर 2 सोधेको है त बिल्डिङ स्टोनबाट सोधेको क्वेसन है त यो के भन्छ क्वेसन नम्बर 7 है त त्यस्तै गरी म तल जान्छु त्यस्तै गरी यहाँ हेर्नु त तपाईँलाई के भन्छ क्वेसन नम्बर 8 हेर्नु त क्वेसन नम्बर 8 एबी होइन एको भनेपछि डिस्क्राइब डिफ्रेन्ट टाइप अफ बिटुमिन भनेपछि यो चाहिँ 5 मार्कको सोध्यो त्यस्तै गरी ए भनेको तपाईँलाई च्याप्टर 10 सोधेको है त आसपाल्ट होइन बिटुमिन टायर एन्ड मिसेलेनियस मेटेरियलबाट सोधेको क्वेसन हो है त त्यस्तै गरी 8 बी हो भने त एक्सप्लेन ब्रिफली टफनेस फ्याटिग एन्ड मेलेबिलिटी भनेको 4 मार्क्स हो त्यस्तै गरी यो भने त क्वेसन नम्बर 8 र 9 भनेको अरमा सोधेको छ चाहे यो गर्नु चाहे यो गर्नु त्यस्तै गरी क्वेसन नम्बर 9 हेर्नु त डिस्टिङ्विस बिट्विन 2 मेजर क्लासिफिकेसन अफ प्लास्टिक होइन यो चाहिँ तपाईँलाई पेन्टबाट तपाईँलाई प्लास्टिक भनेपछि यो चाहिँ तपाईँलाई पेन्टबाट सोध्या जस्तो लागिरहेको छ है त त्यस्तै गरी तपाईँलाई हेर्नु त 9 बी हेर्नु त एक्सप्लेन द इम्पोर्टेन्स अफ स्टडी अफ द मेटेरियल कन्स्ट्रक्सन भनेको छ यो चाहिँ तपाईँलाई च्याप्टर 1 सोधेको है त इन्ट्रोडक्सन टु सिभिल इन्जिनियरिङ मेटेरियलबाट सोधेको है त ठिक छ
यस्तै खालको क्वेसनहरू चाहिँ तपाईँलाई के भन्छ आइयुमा सोध्छ है त, फाइनल इक्जाममा सोध्छ है त। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सब्सक्राइबको साइडमा चाहिँ नोटिफिकेसन बेल छ, नोटिफिकेसन बेल थिचिदिनु होला होइन। यदि अनि यदि मेरो भिडियो मन पऱ्यो भने एउटा लाइक छ होइन, माथि लाइक बटन छ, लाइक बटन चाहिँ थिचिदिनु होला र के भन्छ तलमा चाहिँ सानो कमेन्ट गरिदिनु होला है त। थ्याङ्क्स फर वाचिङ एन्ड होप टु मिट यु इन द नेक्स्ट भिडियो।